साथीहरु म अहिले श्री शान्ति बुद्धचेत न्यायस्थान नदीपुर तीन को नर्सरी मा आएको छु। यहाँ म घरिघरि टाइम टाइम आइरहेको छु। यहाँ नर्सरी मा एकदमै राम्रो फुलहरु यहाँ पाउँछ। यो नदीपुर तीन मा पर्छ र यहाँ सुरुमै यो गेट को स्टार्टिंग मा नै यहाँ कटहर को बुटा छ, रुख कटहर जो फलिरहेको छ एकदमै। अनि त्यसपछि भर्खर भर्खर बिरुवाहरू नयाँ आएको रहेछ। यो एकदमै धेरै मात्रामा यो बेलौतीको प्लान्टहरू, बेलौतीकोमा नि भेराइटी भेराइटीमा छ। यो पर्पल खाले छ भने यो सिम्पल, थुप्रै थुप्रै अम्बाको बिरुवाहरू र यता चाहिँ यो धुपी प्लान्टहरू, यो अभोकाडोको रहेछ, टाङ्गी अभोकाडोको प्लान्ट र यो एकदमै राम्रो फुलिरहेको छ अहिले। बिरुवाहरू यो भर्खरै स्टार्टिङ हो, अझै भित्र त कति राम्रो छ। म प्रायः जसो यो आएर प्लान्टहरू नकिन्दा पनि आएर यहाँको बिरुवाहरू हेर्ने गर्छु। यहाँ हेबिस्कस येल्लोमा र त्यस्तै अरू पनि थुप्रै थुप्रै हेबिस्कस धुपीहरू, धेरै प्लान्टको त नामै थाहा छैन मलाई, तर पनि मैले जानेको नामहरू चाहिँ भन्दै जानेछु। र यो यहाँ पनि थुप्रै थुप्रै अम्बाहरू छ र यहाँ कमलको फुल कति राम्रो फुलेछ, पर्पल कलर ग्रेसी कलरमा। सबैभन्दा यो पोखरामा अरू अरू भन् थुप्रै नर्सरीमा गयो तर यहाँको जस्तो राम्रो चाहिँ राम्रोसित डेकोर गरेको चाहिँ पाएको छैन मैले। जान त थुप्रै ठाउँमा गएछु म नर्सरीहरू, त्यो फुलहरू मनपर्ने भएकोले म टाइम टाइममा चाहिँ यसो नर्सरीमा गएर पुरै भिजिट गरेर हेर्ने गर्छु कस्तो प्लान्टहरू छ। मेरो घरमा मैले लगाएको बिरुवाहरू कोही त टेक केयर गर्नै सक्दैन, यति राम्रो राम्रो प्लान्टहरू। म त फुल देखेँ त जुन पनि राम्रै लाग्छ र नौलो छ भने लिन मन लगाइहाल्छु अनि लैजान्छु, तर कहिले कहिले चाहिँ लगेको त्यो प्लान्टहरूलाई टेक केयर पुग्दैन कि के पुग्दैन, त वातावरण पुग्दैन तर मरिहाल्छ। हेर्नुहोस् कस्तो राम्रो, यसलाई त हामीले त भाले फुल भन्थ्यो कि, अब यसको नाम अर्कै छ तर मैले चाहिँ लगाएको छैन यो। तर कलर हेर्नु न कति राम्रो राम्रो, रेड कलर, येल्लो कलर, यो पिङ्क कलरहरूमा कति धेरै भेराइटीमा छ। त्यस्तै गरेर यहाँ जिनियाहरू, नर्सरी आमा यहाँ येल्लोमा बगनबेलिया येल्लोमा रहेछ, दामी फुलेछ। यो लाइट पिङ्क, यो डार्क पिङ्क रानी कलरमा दामी छ। जिनियाहरू अहिले स्टार्ट गरेर फुल्न मैले नि रोपेछु, के भन्छ जिनियै होला यो, तर हामीले चाहिँ पहिला चाहिँ लाउरे फुल भन्थ्यो यसलाई। त्यस्तै गरेर यहाँ कस्तो राम्रो कलरमा छ, यो डिफ्रेन्ट छ। मेरोमा व्हाइट र येल्लोमा सेडेड छ तर यो त अझै अर्कै कलरमा अझै राम्रो दामी कलरमा रहेछ। यो हेर्नु, यो हेबिस्कस कलर हेर्नु कति राम्रो छ आखा। तर यही कलरमा सेम मैले बच्चाको स्कुलमा फुलिरहेको फुल फुलिरहेको थियो, मैले अहिले भर्खर म स्कुलबाट आएको र मागेर पनि ल्याएँ। दामी यो
यो गुलाबको फुल यति धेरै फुलेछ कुन नामै थाहा छैन नाम थाहा छैन यतिकै देखाउँदैछु मैले सम्भव पनि हुँदैन सबै नाम याद राख्न कि नर्सरी गर्नु गरेर बस्नु पऱ्यो बल्ल थाहा हुन्छ नत्र यतिकै घरमा आफ्नो शोखको लागि राख्नेहरूलाई त थाहै हुँदैन नामहरू यो फेरि म्याङ्गो रहेछ आँप यहाँ कागती रहेछ फल्दैछ कागती पनि कति राम्रो गुलाबको फुल यो भर्खर भन्नुभएको थियो दाइले के नाम हो यसको भुलिसकेँ मैले त यहाँ अर्डेनियम थुप्रै थुप्रै कलरमा रहेछ थुप्रै भन्नाले यो एउटा पिङ्कमा छ यो एउटा अर्कै अलि अलि फिक्का पिङ्क होला यो कति राम्रो राम्रो नयाँ नयाँ प्लान्ट छ हेर्दै लोभ लाग्दो एकदमै मलाई त मनपर्ने भएर होला फुल देखेँ नि त एकदमै ऊ राम्रो लाग्छ यो क्रिसमस के भन्छ यसलाई र यहाँ चाहिँ मेरीगोल्ड पनि अब फुल्ने अवस्थामा पुगिसकेको छ यही सिजनको लागि होला यो त्यसरी मैले मेरीगोल्ड चाहिँ छरिसकेको छु ठुल्ठुलो भइसकेको छ त्यो नि सार्ने बेला भएछ र यहाँ छ सर्कुलेन्टहरू कस्तो दामी दामी सर्कुलेन्टहरू यहाँ चाहिँ स्नेक प्लान्ट सानोमा यस्तोमा रहेछ यो के स्टेप बाई स्टेप कस्तो राम्रोसित राखेको छ यहाँबाट हुन्छ पामहरू यहाँ स्पेसलाई चाहिँ मजाले युज गरेछ है यहाँ तलतिर पनि यहाँ प्लान्ट नै राख्नुभएको छ ठाउँ सानो छ तर त्यो ठाउँलाई एकदमै राम्रोसित युज गर्नुभएको छ तल फेरि यहाँ बिचमा र यहाँ पनि हेर्न सक्नुहुन्छ यो एकदम भुइँलाई टसाएर राखेको छ भने यहाँ फेरि स्ट्यान्ड बनाएर राखेको छ फेरि त्यहाँ त्यहाँ गरेर माथिसम्म मजाले मिलाएर प्लान्टहरूलाई राख्नुभएको छ इन्डोर प्लान्टहरू तपाईँहरूको नि यही नर्सरीको ऊ युट्युब च्यानलहरू खोले त कति चल्थ्यो नि तर मेहनत चाहिँ गर्नुपर्छ युट्युब खोलेर मात्रै नै एकदम मेहनत गर्नुपर्छ टेन्सनै पर्छ यहाँ पिस्किलिरीहरू सबै कस्तो दामी फुलेछ मेरो युट्युब च्यानल छ मैले तपाईँको त्यो नर्सरीको नाम गर्दैछु भनेछु नर्सरीको नाम भनेछु कि रे